प्रिय मित्रहरू नमस्कार। यो हरियो पुस्तकमा भएका यी कथाहरू पवित्र बाइबलबाट निकालिएका हुन्। यी कथाहरूले ती ठूला मानिसहरूका विषयमा बताउँछन् जोहरूले दुःखको समयमा सहायता पाएका थिए। जब तपाईले यो आवाज सुन्नुहुन्छ तब अर्को चित्र पल्टाउनुहोस्। चित्र नम्बर 1। एलिसा इजरायलका एक महान शिक्षक र परमेश्वरका अगमवक्ता थिए। एक दिन नामान नाम गरेका एकजना व्यक्ति उनलाई भेट्न भनी उनका घरमा आए। उनी सिरिया इजरायल देशको दुश्मन थियो। नामान एक बहादुर र शक्तिशाली मानिस थिए, तर उनलाई कुष्ठरोग लागेको थियो। एलिसाले कुष्ठरोगीहरूलाई निको पार्न सक्छन् भन्ने सुनेर उनी एलिसालाई भेट्न इजरायल आएका थिए। तर एलिसा उनलाई स्वागत गर्न आफ्नो घरदेखि बाहिर पनि निस्कन मानेनन्। एलिसाले एकजना आफ्नो नोकरलाई पठाएर नामानलाई यसो भन्ने सन्देश पठाए, जाऊ र यर्दन नदीमा गएर 7 पल्ट डुबुल्की मार र तिमी आफ्नो रोगदेखि निको हुनेछौ। तर नामान यो सुनेर असाध्यै रिसाए र भने, मैले त उनी म कहाँ आएर आफ्नो परमेश्वरसँग प्रार्थना गरेर मेरो रोग निको पार्न बिन्ती गरिदिन्छन् भनी सम्झेको थिएँ, तर किन उनले यस्तो कुरा गरेको? यति भनेर उनी बडो क्रोधित हुँदै त्यहाँबाट फर्के। चित्र नम्बर 2। नामानका सेवकहरूले उनलाई आफ्नो क्रोध र घमण्ड त्यागी एलिसा कहाँ फर्कन आग्रह गरे। तिनीहरूले नामानलाई एलिसाको साधारण आज्ञालाई मान्न राजी गराए। अनि नामान यर्दन नदीमा गएर त्यहाँको पानीमा 7 पल्टसम्म डुबुल्की मारे। यस चित्रमा हेर्नुहोस् त, नामान कस्तो खुसी देखिन्छ। उनको रोग पूर्ण रूपले निको भएको छ। एलिसा कुनै मानिसदेखि डराउँदैनथे, किनकि उनले एक महान ईश्वरमा भरोसा राखेका थिए। उनलाई यो कुरा पनि थाहा थियो कि आफ्ना समस्याहरूदेखि छुटकारा पाउनको लागि मानिसहरूले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। चित्र नम्बर 3। जब जब सिरियाईहरू इजरायलमाथि हमला गर्न तयार हुन्थे, तब परमप्रभुले पहिले नै यस कुराको जानकारी एलिसालाई दिनुहुन्थ्यो। सिरियाईहरूले इजरायलीहरूलाई पराजित गर्न नपाउन् भनी एलिसाले इजरायलका राजाहरूलाई पहिले नै चेतावनी दिन्थे। सिरियाका राजाले आफ्ना सिपाहीहरूलाई भने, जाऊ र एलिसा कहाँ छ पत्ता लगाऊ, ताकि म गएर त्यसलाई पक्रन सकूं। एक दिन सबेरै एलिसा र उनको नोकर बाहिर गएको बेला आफूलाई पक्रन भनी सिरियाका सेना आफूतर्फ आइरहेको एलिसाले देखे। तब त्यस नोकरले कराउँदै भन्यो, मालिक, अब हामी के गरौं? एलिसाले भने, नडराऊ, हामीसँग भएकाहरू उनीहरूसँग भएकाहरू भन्दा धेरै छन्। तब त्यस नोकरले आफ्ना वरिपरि अग्निमय घोडाहरू र रथहरू देखे। ती सबै सेनाहरू उनीहरूको बचाउको लागि परमेश्वरले पठाउनु भएको थियो। चित्र नम्बर 4। अब जसै सिरियाई फौज एलिसालाई पक्रन भनी अघि बढे, तब एलिसाले परमेश्वरलाई यसो भन्दै प्रार्थना गरे, यी सबै सेनाहरूलाई अन्धा बनाइदिनुहोस्। त्यति नै बेला ती सबै सेनाहरू देख्न नसक्ने गरी अन्धा भए। एलिसाले तिनीहरूको नजिकै गएर भने, मेरो पछि लाग र म तिमीहरूलाई तिमीहरूले खोजेको मानिस कहाँ लैजान्छु। एलिसाले ती सबै अन्धा भएका मानिसहरूलाई सामरिया भित्रसम्मै लगे, जुन त्यस बेलाको इजरायलको प्रमुख सहर थियो। त्यहाँ पुगेपछि
एलिसाले पुनः परमेश्वरसँग प्रार्थना गरे। परमप्रभु, यी मानिसहरूका आँखा खोलिदिनुहोस्। तब ती सिपाहीहरूले आफूलाई दुश्मनहरूका सहर बीच पाए। इजरायलका राजाले ती सबैलाई मार्न चाहे, तर एलिसाले भने, तिनीहरूलाई खानपिन गराइकन छोडिदेऊ। मित्रहरू, एलिसाको परमेश्वर हाम्रा सारा दुश्मनहरू भन्दा पनि अझ महान र शक्तिशाली हुनुहुन्छ। यदि हामी उहाँमा भरोसा राख्छौँ भने तिनीहरू विरुद्ध बदला लिनुपर्ने आवश्यकता पर्दैन। चित्र नम्बर 5। अरामी सेनाहरू पुनः इजरायलीहरू विरुद्ध लड्न आए। तिनीहरूले सामरियाको सहरलाई लामो समयसम्म वरिपरि घेरेर राखे। चाँडै नै सहरभित्र भएका इजरायलीहरूसँग खानको लागि केही भएन। चित्रमा हेर्नुहोस्, इजरायलका राजा पर्खालमाथि हिँडिरहेका थिए। 2 जना स्त्रीहरू उनी कहाँ आए। उनीहरूले राजालाई सहायताको लागि बिन्ती गरे। तिनीहरू यति साह्रो भोकाएका थिए कि तिनीहरूले आफ्नै नानीहरूलाई पकाएर खाए। राजालाई के गर्नु कसो गर्नुभयो। तब उनी साह्रै रिसाए, किनकि परमेश्वरले उनीहरूलाई अरामीहरूको हातदेखि छुटाउनु भएन। उनले परमेश्वरको दास एलिसालाई मार्ने विचार गरे। एलिसाले राजालाई यसो भन्ने समाचार पठाए, जाऊ गएर यसो भनिदेऊ, भोलि यसै बेला 1 सेकलमा 2 माना जौको पिठो र 1 माना असल पिठो सामरियाको मूल ढोकामा बिक्री हुनेछ। चित्र नम्बर 6। त्यस समय 4 जना मानिसहरू सामरियाको मूल ढोकामा बसिरहेका थिए। तिनीहरू सबै कुष्ठरोगी थिए। तिनीहरूले एक अर्कालाई भने, हामीहरू किन यहाँ बसेर मर्ने? हो, त्यसैले अब हामी आरामीहरूको छाउनीमा गएर आफैलाई उनीहरूको हातमा समर्पण गरौँ। हो, ल जाउँ। त्यति नै बेला आरामी सेनाहरूले एउटा ठुलो सेनाको दल आफूतर्फ आउँदै गरेको सुने। यो सुनेर तिनीहरू असाध्यै भयभीत भए र आफूसँग भएका सबै थोकलाई त्यही छोडेर तिनीहरू त्यहाँबाट भागे। जब ती कुष्ठरोगीहरू आरामीहरूको छाउनीमा आइपुगे, तिनीहरूले त्यहाँ कुनै मानिसहरूलाई पनि पाएनन्। ती कुष्ठरोगीहरू त्यहाँ बसेर खानपिन गरे र सुन चाँदी र लुगाहरू अन्यत्र लगेर लुकाइराखे। तब तिनीहरूले आपसमा भने, हामीले गरेको यो काम असल होइन। आज त शुभ समाचारको दिन रहेछ, तर हामी भने यी खानेकुरा अरूसँग नबाँडी चुप्पै लागेर बसेका छौँ। तब हतार गरेर तिनीहरू सामरिया फर्के र आफूले देखेका कुरा राजालाई बताए। छिट्टै नै मानिसहरूले आफूले आरामीहरूका छाउनीबाट ल्याएका खाना सामरियाको मूल ढोकामा बिक्री गर्न थाले। परमेश्वरले इजरायलीहरूको उद्धार गर्नुभयो र एलिसालाई पनि बचाउनुभयो। मित्रहरू, परमेश्वरले हामीलाई अनन्त मृत्युदेखि बचाउन येशूलाई पठाउनुभयो। यो हाम्रो लागि अरूसँग बाँड्नुपर्छ। चित्र नम्बर 7। एलिसाको मृत्युपछि इजरायलमा 1 जना योना नाम गरेका अर्का अगमवक्ता थिए। परमेश्वरले उनलाई भन्नुभयो, निनवे सहरमा जाऊ र त्यस विरुद्ध प्रचार गर। म त्यस सहरका मानिसहरू कति दुष्ट छन् भनी जान्दछु। निनवे सहरका मानिसहरू इजरायलीहरूका दुश्मन थिए। योना त्यस सहरमा जान मानेनन् र अन्तै भाग्ने विचार गरे। उनले एउटा टाढा देशमा जान लागेको जहाज भेट्टाए। उनले जहाजको भाडा तिरे र जहाज त्यस मुलुकतर्फ लाग्यो। चाँडै नै समुद्रमा एउटा ठुलो तुफान आयो। जहाजमा यात्रा गरिरहेका सबै यात्रुहरू साह्रै भयभीत भए। उनीहरूले एक आपसमा भने, कसको कारणले गर्दा यो आपत हामी माथि पर्न आएको होला? त्यो थाहा पाउनलाई हामी चिट्ठा हालेर हेरौँ।
यसो भनेर तिनीहरूले चिट्ठा हाले। चिट्ठा योनाको नाउँमा पर्यो। चित्र नम्बर 8। तब ती यात्रुहरूले योनालाई भने, तिमीले के गर्यौ र हामीमाथि यस्तो आपत पर्न आयो? उनले आफू परमेश्वरको आज्ञा नमानी भागेको उनीहरूलाई बताए। उनीहरूले फेरि उनलाई सोधे, समुद्रलाई शान्त गरौँ न, अब हामी के गरौँ? तब योनाले जवाफ दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनभने मेरै कारणले गर्दा यो तुफान तिमीहरूमाथि चलेको हो भन्ने मलाई थाहा छ। ती मानिसहरूले योनालाई समुद्रमा फालेर मार्न चाहँदैनथे, तर आँधी तुफान झन झन ठुलो हुँदै आयो। यसैले उनीहरूले योनालाई उठाएर जहाजबाट समुद्रमा फालिदिए। यसो भए तापनि योना डुबेर मरेनन्। चित्रमा हेर्नुहोस् त, एउटा विशाल माछा आएर योनालाई निल्यो। उनी त्यस माछाको पेटभित्र 3 दिनसम्म जिउँदै बसे। त्यसपछि योनालाई त्यस माछाले एउटा सुक्खा जमिनमा उकेलिदिए। चित्र नम्बर 9। परमेश्वरले फेरि योनालाई भन्नुभयो, उठ र त्यस ठूलो सहर निनवेमा जा। म जे कुरा तँलाई बताउँछु सो त्यहाँ प्रचार गर। त्यसैले योना उठे र परमप्रभुले भन्नुभए बमोजिम निनवेमा गए। उनले त्यहाँ गएर मानिसहरूलाई चेतावनी दिँदै भने, अबको 40 दिनमा निनवे नाश हुनेछ। यो सुनेपछि त्यहाँका राजा र सबै शहरका मानिसहरूले बचावको लागि परमेश्वरसँग पुकारा गरे। उनीहरू आफ्ना दुष्ट बाटाहरूदेखि फर्के। त्यसैले परमेश्वरले ती निनवेका मानिसहरूलाई नष्ट गर्ने विचार त्याग्नुभयो। मित्रहरू, हामीहरू पनि योना र ती निनवेवासीहरू जस्ता छौँ। हामीहरूले पनि परमेश्वरका आज्ञाहरू उल्लङ्घन गरेका थियौँ। यी सबै कुराको लागि हामीहरू मृत्युको भागीदार थियौँ। तर यसो भए तापनि परमेश्वरले हामीहरूलाई प्रेम गर्नुहुन्छ। उहाँले हामीलाई यी सबै कुरा विरुद्ध चेतावनी दिन र हामीहरू हाम्रा दुष्ट मार्गदेखि फर्कन सकौँ भनेर येशूलाई पठाउनुभयो। येशू हामीलाई बचाउनका लागि मर्नुभयो। जसरी योना माछाको पेटभित्र 3 दिनसम्म रहे, त्यसरी नै येशू पनि चिहानमा 3 दिनसम्म रहनुभयो। तब येशू मृत्युबाट जीवित भई उठ्नुभयो। अब आफ्ना पाप र सबै दुष्ट कुराहरूलाई त्यागी उहाँलाई पछ्याउने सबैजनालाई येशूले अनन्त जीवन दिनुहुन्छ। चित्र नम्बर 10। एस्तर इजरायल देशकी एकजना जवान यहुदी केटी थिइन्। तिनको बुवा आमाको देहान्त भइसकेको हुनाले तिनकी काका मोर्दकैले तिनको देखभाल गरेका थिए। इजरायलीहरूका साथमा एस्तर र मोर्दकैलाई पनि फारसका राजाले बन्दी बनाएर लगेका थिए। फारस एक शक्तिशाली व्यक्ति थिए। सबैजना उनीदेखि डराउँथे। एकपल्ट उनलाई आफ्नै रानीले रिस उठाउँदा त्यस रानीलाई त्यागेर तिनको स्थानमा अर्कै रानी ल्याउने निर्णय गरे। अनि उनले आफ्ना देशमा भएका सबै सुन्दर स्त्रीहरूलाई आफ्नो राजदरबारमा बोलाए। ती सबै स्त्रीहरूमध्ये राजाले एस्तरलाई आफ्नी रानी बनाउनको लागि छाने। तर आफू एक यहुदी भएको एस्तरले कसैलाई पनि बताएनन्। चित्र नम्बर 11। हामान फारसका एक महत्त्वपूर्ण व्यक्ति थिए। उनी कुनै ठाउँबाट भएर जाँदा उनका वरिपरि भएका सबैजना उनको अगाडि झुक्दथे। मोर्दकै एउटै जीवित परमेश्वरलाई मात्र पुज्दथे। उनी हामानको अगाडि झुक्न अस्वीकार गर्थे। यस कुराले हामान असाध्यै क्रोधित हुन्थे।
उनले मनमा नै मर्दकै विरुद्ध बदला लिने निर्णय गरे। एक दिन हामानले राजालाई कुरा लगाउँदै भने, यहुदीहरूले हजुरले खटाएका ऐन कानुनहरू पालन गर्दैनन्। यदि महाराजाको इच्छा भए तिनीहरूको विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। हामानले आफ्नो अनुरोध स्वीकार्य होस् भन्ने खातिर राजालाई पैसा दिए। हामानले आफ्ना मानिसहरूसँग कुनै दिन मौका छोपेर सबै यहुदीहरूलाई मार्नुपर्छ भन्ने मतो मिलाए। हामान आफैले मोर्दकाईलाई झुन्ड्याउन भनी एउटा फाँसीको काठ खडा गरे। मोर्दकाईले रानी एस्तरलाई राजा कहाँ गएर यहुदीहरूको पक्षमा बिन्ती गर्नलाई भने। तर एस्तरले उनलाई भनिन्, यदि कुनै व्यक्ति अनुमति नपाई राजा कहाँ गए भने ऊ मारिन्छ। यसैले सबै यहुदीहरूलाई आफ्नो निम्ति प्रार्थना गर्न एस्तरले अराइन्। तिनले भनिन्, म राजा कहाँ कानुनको विरुद्धै भए पनि जानेछु, मेरो विनाश भए पनि होस्। चित्र नम्बर 12। परमेश्वरले यहुदीहरूको प्रार्थनालाई सुन्नुभयो। राजाले एस्तरलाई स्वीकार गरे अनि एस्तरले राजाको सम्मानमा एउटा विशेष भोजको आयोजना गरिन्, जसमा तिनले हामानलाई पनि निम्तो दिइन्। भोजको समयमा राजाले एस्तरलाई प्रश्न गरे, रानी एस्तर, तिमी के चाहन्छौ? तिमी जे सुकै माग, म मेरो आधा राज्यसम्म पनि तिमीलाई दिनेछु। एस्तरले जवाफ दिइन्, हे महाराजा, यदि मैले हजुरको निगाह प्राप्त गरेकी छु भने मेरो ज्यान जोगाइ पाऊ, किनकि म र मेरो जाति नाश गरिन, मारिन र नाउँ निशानै मेटिनलाई बेचिएका छौं। तब राजाले सोधे, यस्तो काम गर्न आँट गर्ने मान्छे को हो अनि त्यो कहाँ छ? एस्तरले जवाफ दिइन्, हाम्रो विरोधी र शत्रु यही दुष्ट हामान हो। जब राजाले हामानको त्यस्तो दुष्ट योजनाको बारेमा थाहा पाए तब उनी असाध्यै क्रोधित भए। तब राजाले हामानलाई आफूले मोर्दकैको निम्ति बनाएको झुन्ड्याउने काठमा उसैलाई फाँसी दिई झुन्ड्याउन लगाए। यसरी सम्पूर्ण यहुदीहरूको उद्धार भयो। दानियल र नहेम्यालाई आफ्ना शत्रुहरूको देशमा बस्न बाध्य तुल्याइएको थियो। तर उनीहरूले एकमात्र साँचो परमेश्वरको आराधना गरे र उनीहरू महान व्यक्ति बने। चित्र नम्बर 13। यस चित्रमा हामी दानियल र उनका 3 जना साथीहरूलाई देख्छौं। उनीहरू सबै यहुदी थिए। उनीहरू सबैलाई दुश्मनहरूले कैदी बनाई बेबिलोनमा लगेका थिए। बेबिलोनका राजाले ती 3 जनालाई आफ्नो सेवामा लगाउन चाहन्थे। यसै कारण उनीहरूलाई बेबिलोनमा बोलिने भाषा र त्यहाँको रीतिरिवाज सम्बन्धी कुराहरू सिक्नु पर्यो। तर दानियल र उनका 3 जना साथीहरूले दरबारको अति नै पौष्टिक खाना खान अस्वीकार गरे, किनकि यो उनीहरूको यहुदी रिवाज विरुद्धको कुरो थियो। उनीहरू सबैलाई थाहा थियो कि उनीहरूले परमप्रभुको नियम पालन गर्नुपर्छ र उहाँलाई आदर गर्नुपर्छ। यसैले उनीहरूले खानको लागि हरियो सागपात र पिउनको लागि पानीको मात्र माग गरे। त्यस व्यक्ति जसले उनीहरूको देखभाल गर्थे उनीहरू कतै दुब्लो भएर बिरामी पो पर्ने हुन् कि भन्ने सोचले अति नै डराए। तर त्यसो हुनाको साटो ती 4 जना अझ बलिया र बेबिलोनमा भएका सबै जवान मानिसहरूभन्दा बुद्धिमान भए।
चित्र नम्बर 14। एक रात बेबिलोनका राजाले एउटा सपना देखे। उनले आफ्ना बुद्धिमान मानिसहरूलाई आफूले देखेको सपनाबारे बताउन भने, तर कसैले पनि बताउन नसकेको हुनाले राजाले ती सबैलाई मृत्युदण्ड दिने निर्णय गरे। तब दानियल र उनका साथीहरूले परमेश्वरलाई प्रार्थना गरे र परमेश्वरले दानियललाई राजाले देखेको सपनाको अर्थ खोलिदिनुभयो। दानियल राजा कहाँ गएर भने, स्वर्गमा एक परमेश्वर आउनुहुन्छ जसले रहस्यका कुराहरूलाई खोल्नुहुन्छ। महान परमेश्वरले तपाईलाई आउँदो दिनमा हुनै लागेका कुराहरूको सम्बन्धमा भन्दै हुनुहुन्छ। सपनामा राजाले संसारका सबै देशहरू देखेका थिए। तब राजाले एउटा अझ ठूलो राष्ट्र देखे जसले ती सबै पहिलेका राष्ट्रहरूलाई नाश गरे। त्यो राष्ट्र परमेश्वरको थियो, जसको अन्त कहिल्यै पनि हुँदैन। दानियलले राजाको सपनाको अर्थ बताइदिएका हुनाले राजा उनीसँग अति नै प्रसन्न भए। राजाका दरबारमा भएका सबै बुद्धिमान मानिसहरूलाई बचाइए र दानियललाई राजाले बेबिलोन भरिका शासक बनाए। चित्र नम्बर 15। बेबिलोनको नबुकदनेस्सर राजाले एउटा विशाल सुनको मूर्ति स्थापना गरे। त्यसपछि उनले आफ्ना प्रान्तका बडा हाकिम, राज्यपाल र सबै कर्मचारीहरूलाई भेला हुनु भनी हुकुम गरे। तब राजाका कर्मचारीहरूले सबै भेला भएका मानिसहरूलाई यसो भन्ने आदेश दिए, हे विभिन्न भाषा बोल्ने जाति जातिका मानिस हो, जब तिमीहरूले संगीतको आवाज सुन्नेछौ तब राजाले खडा गर्नु भएको यस सुनको मूर्ति अगाडि घोप्टो परेर दण्डवत गर्नु, अनि घोप्टो परेर दण्डवत नगर्ने जति उतिखेरै तन्केको आगोको भट्टीमा हालिदिनेछ। तर दानियलका साथीहरू सद्रक, मेसक र अबेदनगोले मूर्तिको अगाडि घोप्टो परेर दण्डवत गर्न मानेनन्, किनकि उनीहरूले एउटा मात्र सत्य ईश्वरको आराधना गर्थे। केही मानिसहरू राजा कहाँ गए र उनलाई भने, महाराज, यहाँ कोही यहुदीहरू छन् जसले हजुरको हुकुमको वास्ता गर्दैनन्। उनीहरूले हजुरको देवताको सेवा पनि गर्दैनन् अनि त्यसको अगाडि झुक्न पनि मान्दैनन्। चित्र नम्बर 16। तब राजा नबुकदनेस्सर रिसले चुर भएर तीनैजना सद्रक, मेसक र अबेदनगोलाई ल्याउने हुकुम गरे। राजाले उनीहरूलाई भने, तिमीहरूले सुनको यस मूर्तिको अगाडि घोप्टो परेर ढोगेनौ भने तिमीहरूलाई आगोको भट्टीमा हालिदिनेछ, र कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्नेछ? सद्रक, मेसक र अबेदनगोले राजालाई भने, हे महाराज, यस कुरामा हामीले हजुरलाई जवाफ दिन केही खाँचो छैन। हामीलाई दन्केको आगोको भट्टीबाट बचाउन सक्ने कोही ईश्वर हुनुहुन्छ भने हामीले सेवा गरेको परमेश्वर नै हुनुहुन्छ, अनि उहाँले हामीलाई हजुरको हातबाट पनि बचाउनु हुनेछ। तर त्यसो भएन भने पनि हे महाराज, यो कुरो हजुरलाई थाहा होस् कि हामी हजुरको देवताहरूको सेवा गर्ने छैनौँ। हजुरले खडा गर्नुभएको यस सुनको मूर्तिलाई हामी दण्डवत गर्ने छैनौँ। अनि सद्रक, मेसक र अबेदनगो तीनैजनालाई बाँधेर दन्केको आगोको भट्टीमा फालिदियो। त्यसपछि राजा नबुकदनेस्सर छक्क परे र उत्तेजित हुँदै कराएर भने, हेर, म 4 जना मान्छेलाई आगोको भट्टीमा हिँडिरहेको देख्दैछु, र चौथो चाहिँ व्यक्ति परमेश्वरको पुत्र जस्तै देखिन्छ। जब ती 3 जना मानिसहरू आगोबाट निस्के, उनीहरूलाई केही पनि भएको थिएन। तब राजाले भने, सद्रक, मेसक र अबेदनगोका परमेश्वरले उनीहरूको सुरक्षाको लागि आफ्ना स्वर्गदूत पठाएका रहेछन्, नत्र अरू कुनै देवताले यसरी आफ्ना जनहरूलाई बचाउन सक्दैनन्। चित्र नम्बर 17।
दानियलको देशभरि ठूलो अधिकार थियो। यसै कारण उनीसँग काम गर्ने अन्य कर्मचारीहरू उनीसँग डाह गर्थे। तर दानियल राजाको आज्ञाकारी सेवक भएका हुनाले तिनीहरूले दानियल विरुद्ध कुनै दोष भेट्टाउँदैनथे। दानियलका सबै विरोधीहरू राजा कहाँ गएर भने, हे महाराज, हजुरले एउटा यस्तो उर्दी दिनुहोस् कि 30 दिनभित्र हजुरलाई बाहेक अरू कुनै देवीदेवता वा मानिसलाई बिन्ती प्रार्थना गर्ने मानिस सिंहको खोरमा हालियोस्। यसरी राजा यस कुरामा सहमत भए र त्यो ऐन लिखित रूपमा निकाले। दानियलले राजाको यस्तो नयाँ ऐनको विषयमा सुने, तरै पनि उनले आफूले सधैँ गरे झैँ परमेश्वरलाई निरन्तर प्रार्थना गरि नै रहे। जब उनका विरोधीहरूले उनलाई प्रार्थना गर्दै गरेको देखे, तब तिनीहरूले राजालाई गएर भने, महाराज, दानियलले हजुरले गरेको ऐनको वास्ता गरेनन्। चित्र नम्बर 18। दानियल सिंहको खोरभित्र मरेको राजा चाहँदैनथे, तर उनी आफूले जारी गरेको ऐनलाई बदल्न पनि सक्दैनथे। यसैले दानियललाई खोरभित्र सिंहसँग बन्द गरियो। भोलिपल्ट बिहान झिसमिसे उज्यालोमै राजा उठेर डरले काम्दै सिंहको खोरनेर गए र चिन्तित भई दानियललाई कराएर भने, हे दानियल, जीवित परमेश्वरको सेवक, तिमीले निरन्तर सेवा गरेका तिम्रा परमेश्वरले तिमीलाई सिंहहरूदेखि बचाउन सक्नुभयो? तब दानियलले जवाफ दिए, महाराज अमर रहन्। सिंहहरूका मुख थुनिदिनलाई मेरा परमेश्वरले आफ्ना दूत पठाउनु भयो र यी सिंहहरूले मलाई केही पनि हानि गरेनन्। राजा यो सुनेर अत्यन्तै खुसी भए र उनलाई तुरन्तै खोरबाट निकाल्ने हुकुम गरे। राजाको हुकुम बमोजिम दानियलका सबै विरोधीहरूलाई सिंहको खोरभित्र हालियो। उत्तिखेरै सिंहले झम्टेर तिनीहरूका हड्डीहरू समेत तिनीहरूलाई कर्याक कुरुक पारेर खाइहाले। मित्रहरू, दानियल र उनका साथीहरूले जस्तै जीवित परमेश्वरमाथि भरोसा राख्यौं भने मानिसहरूले के गर्न सक्छन्? त्यसमा हामी डराउनु पर्दैन। चित्र नम्बर 19। नहेम्या एकजना यहुदी थिए र उनी परमेश्वरमा आफ्नो भरोसा राख्दथे। दानियलको समयपछि उनी बेबिलोनमा रहन्थे। आफ्ना पुर्खाहरूको सहर यरुसलेम त्यसबेला शत्रुहरूको आक्रमणले गर्दा भग्नावशेष अवस्थामा थियो। त्यहाँ बसोबास गर्ने सबै यहुदीहरूमाथि ठूलो सङ्कष्ट आएको थियो। नहेम्या एक महान राजाका सेवक थिए। एक दिन उनले जसै राजालाई दाखमध्य टक्राए, राजाले उनलाई भने, तिम्रो अनुहार किन यति उदास देखिन्छ? नहेम्याले राजालाई यरुसलेम र आफ्ना जाति यहुदीहरूका बारेमा बताए। तब राजाले उनलाई सोधे, मबाट तिमी के चाहन्छौ? नहेम्याले मनमनै परमेश्वरलाई प्रार्थना गरे र राजालाई भने, हजुरलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई मैले पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइदिनुहोस्। परमेश्वरले नहेम्याको प्रार्थनालाई सुन्नुभयो र राजाले उनको अनुरोधलाई स्वीकार गरे। चित्र नम्बर 20। राजाले निर्माण सामग्रीहरू तथा केही कामदार मानिसहरू नहेम्याको सहायताको लागि दिए। उनीहरू यरुसलेमसम्मै यात्रा गरे। यहुदीहरूका विरोधी शत्रुहरूले नहेम्याको बारेमा सुने। उनीहरू यो सुनेर असाध्यै रिसाए। यहुदीहरूलाई कसैले सहायता गरेका उनीहरू चाहँदैनथे, तर नहेम्या उनीहरू कसैदेखि डराएनन्। नहेम्या यरुसलेमको निरीक्षण गर्न चाहन्थे। त्यसैले उनी एउटा घोडामा चढी सहरका भत्किएका पर्खाल वरिपरि घुमे। उनले
यो सबै रातको समयमा गरेका हुनाले कसैले पनि उनले के गर्दैछन् भन्ने थाहा पाएनन्। भोलिपल्ट बिहान नहेम्याले सबै यहुदीहरूलाई भेला गरेर भने, आओ हामी यरुशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाऊ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामीलाई हाम्रा शत्रुहरूदेखि डराउन आवश्यक छैन। सबै यहुदीहरू नहेम्यासँग मिलेर पर्खाल मर्मत गर्ने कामको लागि तयार भए। चित्र नम्बर 21। यो चित्रमा हेर्नुहोस्, यहुदीहरूले पर्खाल निर्माणको काम सुरु गरे। कतिले पर्खाल वरिपरिका ढुङ्गा माटोलाई पन्छाए, अरूले पर्खाल साथै ढोकाहरू खडा गर्ने काम गरे। यहुदीहरूको विरोधी शत्रुहरू यो देखेर असाध्यै क्रोधित भए। जसै मानिसहरू आफ्ना आफ्ना काममा व्यस्त थिए, ती विरोधीहरूले उनीहरूलाई चिठी लेखेर मार्ने धम्की पनि दिए। त्यसैले फेरि नहेम्याले परमेश्वरलाई प्रार्थना गरे। नहेम्यालाई परमेश्वरको मार्ग निर्देशनको खाँचो थियो। नहेम्याले कामदारहरूको सुरक्षाको लागि हात हतियारहरूले सुसज्जित मानिसहरूलाई पर्खालका वरिपरि राखे। सबैजना हात हतियारहरू लिएर लडाईँको लागि तयार भई बसे। ती विरोधीहरूले नहेम्या र यहुदीहरूलाई केही पनि हानि पुर्याउन सकेनन्। काम चलि नै रह्यो र केवल 52 दिनमै पर्खाल पुनर्निर्माणको काम सकियो। चित्र नम्बर 22। पर्खालको काम सकिएपछि सबै यहुदीहरू यरुशलेममा भेला भए। परमेश्वरको पुजारी एज्राले व्यवस्थाको पुस्तकबाट पढेर सबैलाई सुनाए। केही यहुदीहरू यो सुनेर रुन थाले। उनीहरूले परमेश्वरको व्यवस्थालाई पालन गरेका छैनन् भन्ने उनीहरूलाई थाहा भयो। त्यही कारणले परमेश्वरले सहरलाई ध्वस्त पार्न दिनुभएको रहेछ। ती सबै यहुदीहरू आफ्ना पापमय मार्ग त्यागेर फेरि परमेश्वरको मार्ग पछ्याउन चाहन्थे। नहेम्याले आफ्ना मानिसहरूलाई भने, उदास नहौ, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो। मित्रहरू, के तपाईहरूको हृदयमा आनन्द छ? यदि हामी परमेश्वरलाई चिन्दछौँ र उहाँको पवित्र पुस्तक बाइबलमा लेखिएका आज्ञा मान्यौँ भने उहाँले हामीहरूलाई आनन्द दिनुहुन्छ। अब म तपाईहरूलाई नहेम्याको परमेश्वरलाई कसरी चिन्न सकिन्छ त्यसबारे बताउनेछु। चित्र नम्बर 23। परमेश्वरलाई चिन्ने एउटै मात्र बाटो छ। परमेश्वरले येशूलाई संसारमा धेरै वर्ष अघि पठाउनु भएको थियो। उहाँले मानिसहरूलाई सहायता गर्न धेरै असल कामहरू गर्नुभयो। परमेश्वरलाई हामीले कसरी खुसी तुल्याउन सक्छौँ भनी उहाँले सिकाउनुभयो। तर हामी उहाँले देखाउनु भएको बाटोमा हिँडेका छैनौँ। हामी सबैले परमेश्वर विरुद्ध पाप गरेका छौँ। पापको ज्याला मृत्यु हो। परमेश्वरले एलिसा र दानिएललाई अनि यस्ता अरू धेरै व्यक्तिहरूलाई उनीहरूको मृत्युदेखि बचाउनुभयो। तर उहाँले येशूलाई उहाँको मृत्युबाट बचाउनु भएन। परमेश्वरले येशूलाई दुष्ट मानिसहरूको हातबाट मर्न दिनुभयो। ती दुष्ट मानिसहरूले येशूलाई काठको क्रुसमा झुन्ड्याए। येशूले हामीहरूलाई प्रेम गर्नुभएको कारण हामीहरूको पापको दण्डलाई आफैमाथि लिन चाहनुहुन्थ्यो। अब परमेश्वरले हाम्रा पापहरूलाई क्षमा गर्न सक्नुहुन्छ र हामी उहाँ कहाँ आउन सक्छौँ। चित्र नम्बर 24। मित्रहरू, जीवन एउटा ठुलो फराकिलो बाटोमा हिँडे जस्तै हो। यसले हामीलाई मृत्युसम्म पुर्याउँछ।
हरेकले परमेश्वरलाई दुखी बनाएको छ। हामीहरू सबै शैतानको बाटोमा छौँ। यसले हामीहरूलाई मृत्युपछि अनन्त दण्डसम्म पुर्याउँछ। येशूले हामीलाई यस दण्डदेखि बचाउन हाम्रो सट्टामा दुःख भोग्नुभयो र मर्नुभयो। उहाँ मर्नुभएको 3 दिनपछि फेरि जीवित हुनुभयो। अब उहाँले हामीलाई परमेश्वरसम्म पुग्ने बाटो देखाउन सक्नुहुन्छ। अब हामीहरू सबै येशूले देखाउनु भएको बाटोमा हिँड्नुपर्छ। यो एउटा साँघुरो र कठिन बाटो छ। कहिलेकाहीँ हामीहरूलाई यस संसारमा दानियल र उनका साथीहरूले जस्तै दुःख कष्टहरू भोग्नु पर्ने हुन्छ। तर स्वर्ग चाहिँ असल ठाउँ हो। त्यहाँ कुनै किसिमको दुःख कष्ट हुँदैन। यो एउटा अनन्त शान्ति र आनन्दको ठाउँ हो। परमेश्वर त्यहाँ बास गर्नुहुन्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन। त्यसैले अहिले नै तपाईँ येशूसँग प्रार्थना गर्नुहोस्। उहाँसँग तपाईँको लागि परमेश्वर कहाँ जाने बाटो देखाउन प्रार्थना गर्नुहोस्।